नमस्कार सिक्किम क्रोनिकलमा यहाँलाई स्वागत छ सिक्किम सरकारको पहलमा आज सिक्किममा काम गरिरहेका 20 जना पत्रकारहरूलाई मिजोरममा एउटा वर्कसपको निम्ति आज गान्तोकबाट पठाइएको छ आज उहाँहरू रवाना हुनुभएको छ भने यस टिमलाई सिक्किम सरकारका मुख्यमन्त्री का राजनीतिक सचिव जैकब खालिङले गान्तोकबाट फ्ल्याग अफ गर्नुभएको छ हेर्नुहोस् सिक्किम क्रोनिकलले तयार पारेको विशेष रिपोर्ट विशेष गरेर प्रजा तन्त्रमा मिडियाको एउटा बहुत महत्त्वपूर्ण भूमिका रहेको हुन्छ यसलाई संस्थागत गर्नमा जनतालाई न्याय दिलाउनमा अनि सरकारको कामकाजमा पनि पारदर्शिता ल्याउनको निम्ति र जबसम्म एउटा राज्यको अथवा देशको पत्रकारहरू पूर्ण रूपले सक्षम बन्दैन तबसम्म नागरिकहरूलाई इभन प्रशासनलाई पनि सक्षम बनाउनमा कति ठाउँ कठिनाइ पर्छ यस कुरालाई मध्यनजर राखेर सम्माननीय मुख्यमन्त्री महोदयको ठुलो दर्शन अन्तर्गत सिक्किमका जम्मा 20 जना पत्रकारहरूलाई र सिक्किम राज्य बनेपछि नै यो पहिलोचोटि ऐतिहासिक रूपले नर्थ इस्टको तपाईँको आइजोलमा उहाँहरूलाई वर्कसपको निम्ति अथवा पूर्ण ट्रेनिङको निम्ति 5 दिनको वर्कसपको निम्ति पठाइँदैछ यो वास्तवमा गत वर्षको फाइनेन्सियल इयरमै नै सिक्किम सरकारले पैसा राखेको थियो यसको निम्ति तर कोभिडको कारणले गर्दा जान सकेन त्यो पैसा ल्याप्स भयो र यो पालिको बजेट सेसनमा 2022-23 बजेट सेसनमा फेरि त्यो पैसा राखेर आज उहाँलाई प्रथमचोटि पठाइँदैछ र यो मुख्य पठाउनुको कारण चाहिँ सिक्किम सरकार अनि विशेष रूपले सम्माननीय मुख्यमन्त्री श्रीमान पिएस तामाङज्यू सिक्किमको पत्रकारहरूलाई पूर्ण रूपले सक्षम बनाउन चाहन्छ अनि यहाँ पत्रकारिता गरिरहेका हाम्रा श्रमजीवी पत्रकारहरूलाई सिक्किमबाट उठाएर नर्थ इस्ट लेभलमा अनि नर्थ इस्ट लेभलबाट उठाएर राष्ट्रिय समाचार च्यानलहरूमा प्रिन्ट मिडियामा इलेक्ट्रोनिक मिडियामा सम्म पुग्ने क्यापेबल बनाउन चाहन्छ तर त्यसको लागि चाहिँ एउटा उचित ढङ्गको ट्रेनिङको आवश्यकता पर्छ सिक्किमका पत्रकारहरू अहिलेसम्म यस्तो ट्रेनिङदेखि सरकारी तौरमा चाहिँ वञ्चित भएको छ कतिजना सक्नेले आफ्नो निजी तौरले गर्यो होला त्यो कोर्सहरू गर्यो होला तर कतिजनाले त्यो कोर्स टाढोमा गएर गर्नु सक्ने अवस्था हुँदैन धेरैवटा कारणले गर्दाखेरि र यस्ता सबै पत्रकारहरूलाई सक्षम बनाउनको निम्ति सरकारी खर्चमा यो पहिलोचोटि अभियान थालिएको छ र म आज यहाँनिर जम्मा सिक्किमको आइपिआर डिपार्टमेन्टमा रेजिस्टर अनि भारत सरकारबाट पनि रेजिस्टर भएका जम्मा 20 जना पत्रकारहरू विभिन्न मिडिया हाउसबाट जानुहुँदैछ रेजिस्टर मिडिया हाउसबाट यो पहिलो चरण हो यसको बादमा सालै पछि अन्य पत्रकारहरूलाई पनि पठाइनेछ अनि उहाँहरूलाई सक्षम बनाइनेछ र उहाँ फेरि आज गएकाहरूलाई पनि बादमा फेरि रिफ्रेस कोर्सहरू पनि दिने प्रबन्ध गरिनेछ र सरकारको यो पहलले हामी एउटा कुरा आशा गर्छौँ अनि विश्वस्त गर्छौँ कि सिक्किमको पत्रकारहरू राष्ट्रिय स्तरको पत्रकारहरू चाहिँ सक्षम बन्नेछन् उहाँहरू अहिले उहाँहरूले आफ्नो कोसिस त गरिरहनु भएको छ र आफ्नो कोसिसले सिक्किमको पत्रकारितालाई यहाँसम्म ल्याइ पुर्याएको छ भने अब यो सही प्रकारको वर्कसपमा बसेर तालिम अथवा ट्रेनिङहरू पाएपछि सिक्किमको पत्रकारिता अझै राष्ट्रिय लेभलसम्म पुग्छ भन्ने कुरामा हामी आशावादी छौँ र यो चाहिँ डिपार्टमेन्टको तर्फबाट एउटा गभर्मेन्टको सपोर्टद्वारा फर्स्ट टाइम एभर हाम्रो डिपार्टमेन्टको हाम्रो मिडियाको फ्रेटर्निटी अलङ विथ डिपार्टमेन्टको टिम हामीले आइजवालमा आइएमसीमा हामी उहाँहरूलाई ट्रेनिङ पठाउँदैछौँ इट्स बेसिकली अ वर्कसप 5 डेज वर्कसप हुन्छ र यहाँहरूलाई चाहिँ उहाँको फुल कोर्स उहाँको उताबाट रुटिन सबैसँगै आएको छ र उहाँहरूसित हामीले धेरै अगाडिदेखि नै कोअर्डिनेट गरेर गरेको ट्रेनिङ हो र यसमा चाहिँ उहाँहरूलाई हामीले चाहिँ अहिलेको यस यो फर्स्ट ग्रुपमा चाहिँ ब्याचमा चाहिँ हामीले एक्रिडिटेड मिडिया हामीले पठाउँदैछौँ र उहाँहरूको एक्रिडिटेड जति पनि छ उहाँहरूको सकिकन यो सायद यो विदिन दिस इयरमै हामीले अर्को ब्याच पनि हामीले पठाउने हाम्रोमा प्लान छ र त्यसमा चाहिँ एक्रिडिटेड मिडिया यदि उहाँहरूले सबैले कभर भइसक्यो भने हामी अरूलाई पनि जो जो मिडिया हाउसेससित के भन्छ संलग्नित हुनुहुन्छ उहाँहरूलाई पनि हामी पठाउँछौँ साथै हामीले हाम्रो डिपार्टमेन्टमा धेरै नयाँ भाइ बहिनीहरू भर्खर रिक्रुट भएको छ र उहाँहरूलाई पनि हामी यो कोर्सेसमा हामी पठाउँछौँ र यसपालि चाहिँ हामीले आइजवाल नर्थ इस्टमा हामीले आइजवालमा छानेर यो स्टेटमा यो तपाईँको सिटीमा हामीले पठाउँदैछौँ सो नेक्स्ट टाइम चाहिँ हामी वे थिङ्किङ प्रब्ली हामी उहाँहरूलाई दिल्ली या अरू कुनै अरू डेस्टिनेसन पनि हामीले चेन्ज गर्दै पठाउने हामी कोसिस गर्छौँ र यो चाहिँ यसलाई चाहिँ हामीले क्यालेन्डर इभेन्ट बनाउने डिपार्टमेन्टको कोसिस छ किनभने रेगुलरली उहाँहरूले ट्रेनिङ गर्नु पायो भने उहाँले धेरै एक्सपोजर पाउँछ र हाम्रो मिडिया फ्रेटर्निटीलाई पनि धेरै हेल्प हुन्छ प्लस हाम्रो डिपार्टमेन्टको नानीहरूले पनि यसबाट धेरै सिकेर आउनुहुनेछ सर्वप्रथम म आजको जो हाम्रो
साथीभाइहरु पत्रकार ज्यूहरु सबै आइजवाल लाग्न आट्नु भएको छ अघि उहाँहरु सबै सबैलाई पहिला त ह्याप्पी न्यू इयर अनि यो नयाँ वर्षको सुरुवातमै तपाईहरुलाई यो एउटा राम्रो एउटा मौका भनौं म यसलाई एउटा राम्रो अवसर उहाँहरुले प्राप्त गर्नु भएको छ अनि उहाँहरुलाई नै सबैभन्दा पहिले शुभकामना म व्यक्त गर्न चाहन्छु यहाँको यात्रा पहिला त शुभ रहोस् अघि अनि राम्रोसँगले ट्रेनिङ गरेर फर्केर आउनु हुनेछ हामी आशा पनि गर्छौं अनि यो सबैभन्दा पहिला मलाई पनि यो उमेरसम्म मैले पनि पहिले केही पत्रकारितै नगरे तापनि पत्रकारहरूसँग म जो सामेल भएर म काम गर्ने गर्थेँ र अहिले चाहिँ मैले यो सिक्किम स्टेटको सबैभन्दा पहिलोपल्ट यसरी पत्रकारहरूलाई एउटा ट्रेनिङमा पठाएको भनौँ एउटा वर्कसपमा पठाएको पहिलोपल्ट मलाई पनि याद भयो अनि म सबैभन्दा पहिला चाहिँ सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदयलाई धन्यवाद दिन्छु अनि पत्रकार साथीहरूलाई पनि म धन्यवाद दिन्छु कि उहाँहरूले यो मौका पाउनु भएको छ अनि भविष्यमा चाहिँ हामी फेरि पनि अहिले जो डाइरेक्टर मेमले भन्नुभयो त्यस तरिकाले हामी सिएम साहबसँग फेरि कुरा राख्नेछौँ अनि यहाँहरूदेखि पछाडि पनि जो भाइहरू बहिनीहरू हुनुहुन्छ उहाँहरूलाई फेरि पठाउनको लागि चाहिँ अब हामी आइपिआर डिपार्टमेन्टमा सिएम साहबसँग कुरा गरेर अलग्गै फन्ड नै उहाँहरूको लागि अलग्गै हामी बनाइदिने हामी उहाँलाई निवेदन गर्नेछौँ ताकि उहाँहरूलाई प्रत्येक वर्ष आइपिआरले पठाउन सजिलो होस् हगि त्यसले गर्दाखेरि मलाई अहिले लामो केही भन्नु छैन यहाँहरूको यात्रा सबैभन्दा पहिला सफल रहोस् शुभ रहोस् अनि उहाँहरूलाई सुखसँगले उहाँसँग सुविधासँगले पुग्नुहोस् अनि मजासँगले ट्रेनिङ गरेर फर्केर आउनुहोस् तपाईँहरूलाई वेलकम गर्छौँ हामी फेरि फर्केर आउँदाखेरि र तपाईँहरूले आएपछि राम्रोसँगले अरू भाइ बहिनीहरू सेयर गरिदिनुहोस् ताकि कस्तो हुँदो रहेछ ट्रेनिङ भन्ने कुरा हो कि र आज लामो भन्नु केही पनि छैन तपाईँहरूको 3 बजीको यात्रा हो यो यात्रालाई हामी अब 3 बज्यो पनि छोटोमा कुरा राखौँ होला थ्याङ्क यू तपाईँहरू सबैलाई ल र यस्तै अन्य खबरको लागि हेर्दै गर्नुहोस् सिक्किम क्रोनिकल